यो भिडियोमा म तपाईहरुलाई पुलिस क्लियरेन्स रिपोर्ट कसरी बनाउने त त्यो सिकाउन गइरहेको छु। तपाईहरुलाई म स्टेप बाइ स्टेप गाइड गर्नेछु। तपाईहरुलाई के डकुमेन्टहरु चाहिने हुन्छ, तपाईले के कुरामा ध्यान दिनुपर्ने हुन्छ त्यो सबै तपाईहरुलाई म बताउने छु। यो पुलिस रिपोर्ट चाहिँ तपाईहरुलाई डिफ्रेन्ट ठाउँमा चाहिने हुन्छ। जस्तै तपाईहरु चाहिँ एब्रोड जाँदै हुनुहुन्छ अथवा नेपालमा नै कुनै हाई प्रोफाइल जब गर्दै हुनुहुन्छ भने त्यस्तो केसमा चाहिँ तपाईहरुलाई यो पुलिस क्लियरेन्स रिपोर्ट चाहिँ माग्न सक्छ। अब यसमा चाहिँ फेरि तपाईहरुले दुईटा कुरा गर्नुपर्ने हुन्छ। कुनै खण्डमा चाहिँ तपाईहरुले चाहिँ कन्सल विभाग गएर चाहिँ अथवा कार्यालय गएर चाहिँ छाप हान्नुपर्ने हुन्छ। त्यो चाहिँ तपाईहरुको कन्सल्टेन्सीले मागेको खण्डमा मात्रै हो। नर्मली चाहिँ तपाईहरुले यसले नै काम गर्छ। इन केस तपाईहरुले चाहिँ छाप हान्नु पर्यो भने चाहिँ त्यसको लागि के प्रोसेसहरु छ त त्यो पनि म यो भिडियोको लास्टमा बताउने छु। त्यसैले यो भिडियोलाई चाहिँ स्किप नगरिकन फर्स्टदेखि लास्टसम्म हेर्नु होला। फर्स्टमा चाहिँ हामी फर्म कसरी फिल अप गर्ने त्यो हेरौँ है त। फर्स्टमा तपाईहरु आफ्नो मोबाइलमा अथवा ल्यापटपमा कुनै पनि क्रोम ब्राउजर ओपन गर्नुहोस्। त्यसपछि यहाँ सर्चमा गएर नेपाल पुलिस रिपोर्ट अनलाइन भनेर सर्च गर्नुहोस्। त्यसपछि तपाईहरु यो फर्स्ट वेबसाइट जुन डेस्कटपको त्यसमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईहरु यो ड्यासबोर्डमा आउनुहुन्छ। तपाईहरुलाई इमेल आइडी र पासवर्ड मागिएको छ, यो तपाईहरुलाई थाहा छैन। त्यसको लागि तपाईहरु रजिस्टरमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ तपाईहरुलाई तीनटा अप्सन दिएको छ। फर्स्टको अप्सनमा चाहिँ चुज गर्नुहोस्। त्यसपछि तपाईहरुले यहाँ डकुमेन्ट रिक्वायरमेन्ट्स फर नेपाली एप्लिकेन्ट भनेर दिएको छ। तपाईहरुलाई डकुमेन्टहरु के चाहिन्छ भनेर यहाँ सब बताइएको छ। तपाईहरु आफूले पनि पढ्न सक्नुहुन्छ। म तपाईहरुलाई सर्ट पनि एकचोटि बताइदिन्छु। तपाईहरु यो रजिस्टर फिलअप गर्नुभन्दा अगाडि चाहिँ यो डकुमेन्टहरु चाहिँ पहिला नै रेडी बनाएर राख्नु होला। तपाईहरुलाई के चाहिने हुन्छ भन्दाखेरि तपाईहरुलाई चाहिँ एउटा पासपोर्ट साइजको फोटो चाहिने हुन्छ। त्यसपछि तपाईहरु चाहिँ 16 इयर्स भन्दा बिलो हुनुहुन्छ भने तपाईहरुलाई चाहिँ माइनर सर्टिफिकेट चाहिने हुन्छ। 16 इयर्स भन्दा एबोभ हुनुहुन्छ भने तपाईहरुलाई सिटिजनशिप अथवा नागरिकताको चाहिँ अगाडि पछाडिको फोटो चाहिने हुन्छ। तपाईहरु चाहिँ म्यारिड हुनुहुन्छ भने तपाईहरुको चाहिँ म्यारिज सर्टिफिकेट चाहिने हुन्छ। त्यसपछि तपाईहरु कुनै पनि बसेसराई गर्नुभएको छ भने चाहिँ तपाईहरुलाई त्यो डकुमेन्ट पनि चाहिने हुन्छ। त्यो चाहिँ तपाईहरुले नर्मली तपाईहरुको वडाबाट सहिलेसँग पाउन सक्नुहुन्छ। तपाईहरुले बाहिरको लागि एप्लाई गर्दै हुनुहुन्छ अथवा एब्रोडको लागि एप्लाई गर्दै हुनुहुन्छ भने तपाईहरु चाहिँ पासपोर्ट फोटो पनि चाहिने हुन्छ। तपाईहरु चाहिँ अथवा बाहिर नै हुनुहुन्छ गर्न कन्ट्रीमा हुनुहुन्छ चाहिँ तपाईहरुलाई डिपार्चर डकुमेन्टको पनि यो प्राइस चाहिँ पर्छ है। यो तपाईहरु सबै पहिला नै एकचोटि रेडी गरेर चाहिँ राख्नु होला। यहाँ तपाईहरु एकचोटि यहाँ रजिस्टरमा हेर्न सक्नुहुन्छ। यहाँ फर्स्ट नेम मिडल नेम लास्ट नेम भनिएको छ। तपाईहरु यहाँ आफ्नो फर्स्ट नेम मिडल नेम छ, मिडल नेम लास्ट नेम के हाल्नुहोस्। तपाईहरु यहाँ आफ्नो जेन्डर चुज गर्नुहोस्। त्यसपछि तपाईहरु मोबाइल नम्बर यहाँ हाल्नुहोस्। त्यसपछि तपाईहरु आफ्नो जुन इमेल आइडी युज गरिराख्नु भएको छ त्यो हाल्नुहोस्। किनभने तपाईहरुको इमेल आइडीमा चाहिँ यसको चाहिँ लगइन आइडी र पासवर्ड चाहिँ आउँछ। त्यति हालिसकेपछि तपाईहरुले यहाँ इन्टर क्याप्चा भनेको छ। तपाईहरुले यहाँ साइटको नम्बर चाहिँ यसमा हाल्नुहोस्। तपाईले आफ्नो सबै यहाँ इन्फर्मेसनहरु हालिसकेपछि रजिस्टरमा क्लिक गर्नुहोस्। यहाँ हेर्न सक्नुहुन्छ तल रजिस्ट्रेसन सक्सेसफुल भनिसकेको छ। चेक यो इमेल आइडी भनेको। त्यसपछि तपाईहरुले केही टाइम पछि चाहिँ तपाईको इमेलमा चाहिँ एउटा कोड पाउनुहुन्छ। त्यसपछि तपाईहरुले त्यो मेलमा पाउनु भएको इमेल आइडी र पासवर्डलाई चाहिँ यो दुईटा यहाँ हेर्न सक्नुहुन्छ, यहाँ हाल्नुपर्ने हुन्छ। त्यसपछि तपाईहरुले यहाँ अघिको तपाईहरुको इमेलमा आएको पासवर्ड हाल्नुहोस्। यहाँ न्यू पासवर्डमा तपाईहरुले नयाँ पासवर्ड हाल्नुहोस्। त्यसपछि यो कन्फर्ममा क्लिक गर्नुहोस्। यहाँ हेर्न सक्नुहुन्छ पासवर्ड चाहिँ चेन्ज भइसकेको छ। अब तपाईहरुले फेरि रिलगिन गर्नुपर्ने हुन्छ। पासवर्ड चेन्ज गरिसकेपछि फेरि तपाईहरु चाहिँ त्यो वेबसाइटलाई फेरि ओपन गर्नुहोस्। त्यसपछि अघि गरेर चाहिँ गरी तपाईहरु आफ्नो इमेल आइडी जुन युज गर्नुभएको थियो त्यो र पासवर्ड जुन नयाँ राख्नुभयो त्यो हालेर फेरि लगइन गर्नुहोस्। लगइन गरिसकेपछि चाहिँ तपाईहरु यो ड्यासबोर्डमा आउनुहुन्छ। तपाईहरुले हेर्न सक्नुहुन्छ तपाईहरुलाई चाहिँ एउटा फोटोको स्याम्पल दिएको छ। तपाईहरुले चाहिँ यही साइज अनुसार चाहिँ फोटो मिलाउनु पर्ने हुन्छ। त्यसको लागि मैले अलरेडी एउटा भिडियो बनाइसकेको छु जसको लिङ्क चाहिँ म तल डिस्क्रिप्सन बक्स प्लस तपाईहरुले माथि आई बटनमा पनि हेर्न सक्नुहुन्छ। त्यो भिडियो चेक गरेर चाहिँ तपाईहरुले सजिलैसँग चाहिँ फोटो बनाउन सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुको अलरेडी नाम चाहिँ यहाँ अलरेडी फिलअप भइसकेको छ। तपाईहरुले यहाँ 5 वटा स्टेपहरु चाहिँ कम्प्लिट गर्नुपर्ने हुन्छ। तपाईहरुले सब्मिटमा एक्टिङ गर्नेछ। यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ स्पाउस नेम भनेको छ। तपाईहरु म्यारिड हुनुहुन्छ भने स्पाउस नेममा टिक डाउन सक्नुहुन्छ। अब फादर्स नेम हाल्नुपर्ने हुन्छ। फर्स्टमा तपाईहरुले यहाँ फादर्स नेम हाल्नुहोस्। फादर्सको मिडल नेम हालिसकेपछि तपाईहरुले आफ्नो फादर्सको लास्ट नेम हाल्नुपर्ने हुन्छ। यो हालिसकेपछि तपाईहरुले आफ्नो मदर्सको नेम हाल्नुपर्ने हुन्छ। मदर्सको मिडल नेम उहाँको लास्ट नेम भइहाल्यो। त्यसपछि तपाईहरुले आफ्नो यहाँ डेट अफ बर्थ बिएस र एडीमा हाल्नुपर्ने हुन्छ। बिएसमा हालिसकेपछि तपाईहरुले एडीमा हाल्न सक्नुहुन्छ। त्यसपछि तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ
जो इमेज भनेको छ यसमा तपाईँहरूले ब्राउजरमा गएर तपाईँहरूले आफ्नो फोटो जहाँ राख्नुभएको छ त्यो फोटोलाई चुज गरेर नर्मली यहाँ अपलोड गर्न सक्नुहुन्छ। त्यसले यहाँ तपाईँले जेन्डर अलरेडी अघि हाले रजिस्टर गरिसक्नु भएर यहाँ जेन्डर अघि भइसक्यो। म तपाईँहरूले फेरि सब्सक्रिप्सन बताइदिन्छु के गर्नुपर्ने भनेर है। र तपाईँहरूले यहाँ चाहिँ एकदम धेरै ध्यान दिनुपर्ने हुन्छ। तपाईँहरूले एप्लोडको लागि चाहिँ यो सर्टिफिकेट बनाउनु लाग्नु भएको हो भने चाहिँ तपाईँहरूले एप्लाई विथ सिटिजनसिप एन्ड पासपोर्टमा चुज गर्नुपर्ने हुन्छ। नभए तपाईँहरूले एप्लाई विथ सिटिजनसिप वानमा चुज गरेर चाहिँ यहाँ नेक्स्टमा क्लिक गरेर अर्को फर्दर प्रोसेसको लागि जान सक्नुहुन्छ। त्यसपछि तपाईँहरू एड्रेस भेरिफिकेसनको लागि चाहिँ अगाडि बढ्नुहुन्छ। तपाईँको पर्सनल इन्फर्मेसन चाहिँ कम्प्लिट भइसकेको छ। त्यसको लागि तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। तपाईँहरूले अब यहाँ हेर्न सक्नुहुन्छ एड्रेस इन सिटिजनसिप भनिएको छ। तपाईँहरूलाई यहाँ दुईवटा अप्सन दिएको हुन्छ। तपाईँहरूको सिटिजनसिप चाहिँ ओल्ड फर्मेटमा छ कि न्यू फर्मेटमा छ यही अनुसार तपाईँहरूले चुज गर्नुपर्ने हुन्छ। मेरो चाहिँ न्यू फर्मेटमा छ त्यसैले मैले न्यू नै चुज गरेँ। तपाईँहरूले नै आफ्नो कुन प्रोभिजन अनुसार हो त्यही चुज गरेर चाहिँ गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँहरूले यहाँ स्टेट भन्नुको छ यहाँ डिस्ट्रिक्ट आफ्नो म्युनिसिपालिटी कुन हो त्यो हाल्नुहोस्, वडा नम्बर हाल्नुहोस्, आफ्नो स्ट्रिट रोडको नाम के हो त्यो हाल्नुहोस्। त्यसपछि तपाईँहरूले यहाँ तल करेक्ट एड्रेसको फर्मेट दिएको छ है। अब तपाईँ कहाँ बस्नुहुन्छ अहिले बाहिर हुनुहुन्छ कि नेपालमा हुनुहुन्छ त नेपालमै चाहिँ त्यसरी मैले नेपालमा चुज गर्छु। त्यसै गरी तपाईँहरूले नेपालमा चुज गरिसकेपछि फेरि तपाईँहरूले सेम एज सिटिजनसिप एड्रेस भनेको छ तपाईँको सिटिजनसिप अनुसार चाहिँ तपाईँहरूले आफ्नो यो फिलअप गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ सक्नुहुन्छ तपाईँहरूले बाहिरको लागि एप्लाई गरिदिएको हो भने तपाईँले कुन कन्ट्रीको लागि एप्लाई गर्दै हुनुहुन्छ त यहाँ तपाईँहरूले कन्ट्री सेलेक्ट गर्नुपर्ने हुन्छ। कुन कन्ट्री हो त्यो सिलेक्ट गर्नुहोस्। त्यो गरिसकेपछि पर्पज अफ भिजिट केको लागि चाहँदै हुनुहुन्छ पढ्नको लागि हो अथवा भिजामा हो कुनमा हो त्यो हामीले चुज गर्नुपर्ने हुन्छ। तपाईँहरू रिलेटिभ कन्ट्याक्ट नम्बर नेपाल भनेको छ तपाईँहरू आफ्नो कुनै पनि फ्यामिली मेम्बरको यहाँ कन्ट्याक्ट नम्बर हाल्न सक्नुहुन्छ। त्यो हालिसकेपछि तपाईँहरू सबै हालेर तपाईँहरू आफ्नो डिटेल चाहिँ राम्रोसँग हालिसकेपछि नेक्स्टमा क्लिक गर्नुहोस्। यति गरिसकेपछि तपाईँहरू यहाँ एपको पेजमा आउन सक्नुहुन्छ। तपाईँहरूले यहाँ अब के डिटेलहरू भर्नुपर्ने हुन्छ म तपाईँहरूले त्यो एक्सप्लेन गरिदिन्छु। अब डकुमेन्टमा तपाईँहरूले आफ्नो नागरिकता अथवा पासपोर्टहरूको चाहिँ डकुमेन्टहरू चाहिँ यसमा हाल्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँहरूले यहाँ हेर्नु सक्नुहुन्छ तपाईँको सिटिजनसिप नम्बर भन्ने र आफ्नो नागरिकताको नम्बर यसमा हाल्नुहोस्। त्यसपछि इस्यु डेट कहिले हो त तपाईँले कहिले बनाउनु भएको नागरिकता त्यो तपाईँहरूले आफ्नो नागरिकता पछाडिपट्टि पाउन सक्नुहुन्छ ब्याक साइडमा त्यो हाल्नुहोस्। त्यसपछि तपाईँहरूको इस्यु डिस्ट्रिक्ट कुन हो त्यो हाल्नुहोस्। त्यो हालिसकेपछि तपाईँहरूको यहाँ प्लिज अपलोड अ फर्म साइट इमेज अफ सिटिजनसिप भनेको छ तपाईँहरूको नागरिकताको अगाडिपट्टिको चाहिँ फोटो खिचेर यसमा हाल्नुहोस्। त्यसपछि यसमा फेरि आफ्नो तपाईँले पछाडिपट्टिको फोटो खिचेर यसमा हाल्नुहोस्। त्यो हालिसकेपछि तपाईँहरूले तल यहाँ पासपोर्ट डिटेल भनेको छ त्यसमा तपाईँहरूले पासपोर्ट नम्बर हाल्नु तपाईँको पासपोर्ट कहिले बन्यो त्यो र तपाईँहरूको पासपोर्टको एक्सपायरी डेट कहिले त्यो हालेर तल तपाईँले पासपोर्टको डकुमेन्ट चाहिँ यसमा फेरि तपाईँहरूले यहाँ ब्राउजमा गएर आफ्नो पासपोर्टको फोटो यसमा अनि अपलोड गरिदिनुहोस्। त्यो गरिसकेपछि तपाईँहरूले आफ्नो यहाँ नेक्स्टमा क्लिक गर्नुहोस्। 4 नम्बरको प्रोसेस कम्प्लिट गरिसकेपछि चाहिँ तपाईँहरू यो 4 नम्बरको पेजमा आउनुहुन्छ र तपाईँले यहाँ पढ्न सक्नुहुन्छ डु यु हेभ अ क्रिमिनल स्टोरी भनेको छ। तपाईँहरूको कुनै क्रिमिनल स्टोरी छ कि छैन त्यही अनुसार चुज गर्नुपर्ने हुन्छ। छ भने यस चुज गरेर केस टाइपहरू के हो कहिले फिल भएको त्यो चुज गरेर यहाँ गर्न सक्नुहुन्छ। नो भए तपाईँले नर्मली यहाँ नम्बर क्लिक गरेर त्यसपछि एपको प्रोसेसको लागि नेक्स्टमा क्लिक गर्नुहोस्। लास्ट पेजमा आइसक्नु भयो तपाईँले चाहिँ यहाँ नर्मली तपाईँहरूको आफ्नो सबै डकुमेन्टहरू चाहिँ चुज गर्नुपर्ने हुन्छ। केही मिस्टेक छ कि छैन एकचोटि सबैचोटि राम्रोसँग हेर्नुपर्ने हुन्छ। त्यो हेरिसकेपछि तपाईँहरू तल आउनुहोस्। तपाईँ एकचोटि राम्ररी चेक गर्नु होला। त्यसपछि तपाईँहरूले यहाँ तल आइडियर बाई सबमिट द एप्लिकेसन भन्नेमा तपाईँहरू सबै ठिक भइसकेपछि यहाँ चुज गर्नुहोस्। त्यसपछि यहाँ तपाईँहरूले क्याप्चा हाल्नुपर्ने हुन्छ त्यो पनि हाल्नुहोस्। त्यो हालिसकेपछि नर्मली तपाईँहरू यहाँ सबमिट गर्न सक्नुहुन्छ। सबमिट भइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ योर एप्लिकेसन हेज नट बिन भेरिफाइड भनेको छ इन प्रोग्रेस भनेर देखाइरहेको छ। तपाईँहरूको 1 अथवा 2 दिनभित्रमा चाहिँ यो भेरिफाइड चाहिँ कम्प्लिट हुन्छ अथवा तपाईँको केही मिस्टेक भएको छ भने चाहिँ रिजेक्टेड भनेर देखाउँछ र तपाईँहरू फेरि आफैले रिजेक्ट भएको केसमा चाहिँ फेरि त्यसलाई एडिट गरेर सच्याउन सक्नुहुन्छ। तपाईँहरूको चाहिँ केही नै मिस्टेक भएन भने चाहिँ तपाईँहरूको यहाँ कम्प्लिट भनेर देखाउँछ र त्यसपछि तपाईँहरूले नर्मल्ली यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। याद गर्नु होला यो सर्टिफिकेटमा चाहिँ तपाईँहरूको कुनै पनि छाप अथवा स्ट्याम्प चाहिँ आएको हुँदैन। स्ट्याम्प अथवा छापको लागि चाहिँ तपाईँले पेमेन्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि मैले छुट्टै एउटा भिडियो बनाएको छु माथि आई बटनमा पनि देख्न सक्नुहुन्छ तल डिस्क्रिप्सन बक्समा पनि राखिदिन्छु। एकचोटि त्यो भिडियो चाहिँ
हेरेर तपाईँले सजिलैसँग अनलाइन पेमेन्ट चाहिँ गर्न सक्नुहुन्छ। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, मन पर्यो भने एउटा लाइक गर्न नबिर्सिनु होला र यस्तै भिडियोको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। तपाईँहरूको चाहिँ केही क्वेसन छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। र यति भन्दै म यो भिडियोलाई एन्ड गर्न चाहन्छु। सी यू इन द नेक्स्ट भिडियो।